भुटान र नेपाल बीच पहिलो पटक भयो यस्तो समझदारीमा हस्ताक्षर। यो सब देखेर भारत 3 छक्क पर्यो। नेपालको भौतिक क्षेत्रमा लगानी गर्न आतुर रहेको दक्षिण कोरियाको भनाई। नेपालको रेलवे क्षेत्रमा काम गर्न पाए राम्रो हुनेमा जोड। भारतीय सेनाको एयर भाइस मार्शलको नेतृत्वमा यति धेरै देशका सेनाका प्रतिनिधि नेपाल आइपुगे। उनीहरू नेपाल आउनुको कारण के हो त? यसबारेको जानकारी। महामारीलाई लक्षित गर्दै विगत 3 वर्षदेखि लगाइएको प्रतिबन्ध उत्तर कोरियाले हटायो। अब विदेशमा रहेका कोरियाली नागरिक लगायत सबैलाई कोरिया प्रवेश हुन सहज। फुकुशिमाको आणविक पानी समुद्रमा मिसाइएको विषयमा चीनले जापानलाई दियो कडा चेतावनी। जापानले जनायो आपत्ति। चिनिया भूमि भएर हुम्लाको सदरमुकाममा पुर्याइयो 2वटा बस। आखिर किन चीनबाट बस हुम्ला पुर्याइयो त? यसबारेको जानकारी। रुस र चिनिया सेनाले प्रशान्त महासागरमा गरे डरलाग्दो युद्ध अभ्यास। अमेरिकी सेनाको भयो भागाभाग। र भारतीय नागरिकलाई छोरा बनाएर नागरिकता बनाइदिने एक व्यक्ति कपिल वस्तुबाट पक्राउ। खुल्लमखुल्ला भारतीय नागरिकले नेपालमा नागरिकता पाउँदै। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। भुटानको वायु सेवा कम्पनी रोयल भुटान ड्रक एयरले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चार्टर्ड उडानका लागि अनुमति माग गरेको छ। रोयल भुटानले आगामी भदौ 23 गते सेप्टेम्बर 9देखि चार्टर्ड उडानका लागि नेपाल नागरिक उड्डयनसँग अनुमति मागेको हो। ड्रकले भुटानको पारो इन्टरनेसनल एयरपोर्टबाट पोखरा इन्टरनेसनल एयरपोर्टसम्म दैनिक नियमित उडान गर्नेछ। साथै नियमित सफल भएमा पारो पोखरा दिल्ली र दिल्ली पोखरा पारो उडान गर्ने कम्पनीको योजना रहेको छ। सूचना अधिकारी भुलका अनुसार फिफ्थ फ्रिडम अनुसार अब भुटानबाट आएको विमानले पोखरा आएर यात्रु थपघट गर्न सक्दछ र दिल्ली एयरपोर्टसम्म जान सक्नेछ। त्यस्तै दिल्लीबाट उडान थालेको विमानले पोखरा आएर यात्रु थपघट गरेर भुटानको पारोसम्म जान पाउनेछ। ड्रकले पोखराबाट चार्टर्ड गर्न अनुमति माग्नु खुसीको कुरा हो, उनले भने। यससँगै पोखरामा भुटानबाट धेरै पर्यटक आउने र पोखराबाट भुटान जाने व्यापारीहरूलाई यो उडानले कनेक्टिभिटी बढाउँछ। एयरलाइन्सले हाल पारो काठमाडौँ सातामा 7वटा नियमित उडान गर्दै आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासँग दक्षिण कोरियाको एक टोलीले भौतिक पूर्वाधारका क्षेत्रमा लगानी गर्न प्रस्ताव मागेको छ। नेपालको हाइड्रो क्षेत्रमा लगानी गर्दै आएको दक्षिण कोरियाले भौतिक पूर्वाधारका क्षेत्रमा पनि लगानी गर्न आफूहरू तयार रहेको बताएको हो। केही महिनापछि नेपाल र दक्षिण कोरिया दौत्य सम्बन्धको 50 वर्ष पुरा हुँदैछ। दौत्य सम्बन्ध पुरा भएको अवसरमा केही ठोस योजनाहरू दिए आफूहरू लगानी गर्न तयार रहेको नेपालका लागि दक्षिण कोरियाका राजदूत थेङ पार्कले बताएका छन्। सोमबार मन्त्री ज्वालालाई भेट्न सिंहदरबार पुगेको राजदूत सहितको टोलीले सडक र रेलका क्षेत्रमा लगानी गर्न आफ्नो देश तयार रहेको बताएका छन्। भौतिक पूर्वाधारका हिसाबले नेपालमा अझै धेरै गर्नुपर्ने भएकाले त्यसका लागि ठोस योजनामा छलफल गर्न तयार रहेको राजदूत पार्कले बताएका छन्। जवाफमा मन्त्री ज्वालाले भौतिक पूर्वाधारका क्षेत्रमा महत्त्वपूर्ण सम्झौता हुन सके दुई देशबीचको सम्बन्ध अझै प्रगाढ हुने उनले बताएका छन्। केही समयमा दुई देशबीचको दौत्य सम्बन्ध 50 वर्ष पुग्दैछ। यही बेला भौतिक पूर्वाधारका क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिन सके दुई देशबीचको सम्बन्ध अझै प्रगाढ हुन्छ, मन्त्री ज्वालाले भने। मन्त्री ज्वालाले नेपालका इन्जिनियरहरूलाई तालिम दिएकोमा दक्षिण कोरिया सरकारलाई धन्यवाद दिए। सन् 2018मा नेपाल र दक्षिण कोरिया बीच भौतिक पूर्वाधारका विषयमा सम्झौता गर्ने तयारी थियो। सरकार परिवर्तनले हुन नसकेको सम्झौतालाई अगाडि बढाउन राजदूत पार्कले माग गरेका थिए। जवाफमा मन्त्री ज्वालाले सम्झौतालाई अध्ययन गरी अगाडि बढाउन आफूले पहल गर्ने बताएका छन्। भारतीय सेनाका एयर भाइस मार्शल मणिष कुमार गुप्ता नेपाल भ्रमणको क्रममा काठमाडौँ पुगेका छन्। भारतीय सेनाको नेसनल डिफेन्स कलेजको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गुप्ता आइतबार काठमाडौँ पुगेका हुन्। एयर भाइस मार्शल गुप्ताको प्रतिनिधि मण्डललाई नेपाली सेनाका सहायक रथी नारायण सिलवाल र भारतीय दूतावासका सैनिक सहचारी अमित शर्माले स्वागत गरेका थिए। उनीहरू 5 दिने भ्रमणको क्रममा काठमाडौँ पुगेको भारतीय दूतावासले जनाएको छ। प्रतिनिधि मण्डलमा भारत, जर्मनी, श्रीलङ्का, साउदी अरबिया र ओमानका सैनिक अधिकारीहरू सहभागी रहेका छन्। भारतीय सेनाको नेसनल डिफेन्स कलेजका प्रशिक्षार्थीहरूले शिवपुरी स्थित सैनिक कमान्ड एन्ड स्टाफ कलेज र नेपालको नगरकोट स्थित वार कलेजको समेत भ्रमण गर्ने कार्यक्रम रहेको छ।
भारतीय सेनाका एयर भाइस मार्शल गुप्ताले नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मासँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। महामारीलाई मध्यनजर गर्दै लगाइएका प्रतिबन्ध फुकुवा गर्दै प्रजातान्त्रिक जनगणतन्त्र कोरिया DPRKले विदेशमा रहेका आफ्ना नागरिकका लागि आफ्नो सिमाना खुला गरेको छ। महामारी विरोधी सीमा नियन्त्रणका उपायहरूलाई विश्वका अन्य मुलुकहरूले यस पहिले नै सहज बनाइसकेका छन्। विदेशमा रहेका नागरिकलाई स्वदेश छिर्न सहज बनाउने यो एक प्रमुख कदम हो। अधिकारीहरूलाई उद्धृत गर्दै कोरियाली केन्द्रीय समाचार संस्था KCNA आइतबार जनाएको छ, राज्यको आपतकालीन महामारी रोकथाम मुख्यालयले शनिबार एक घोषणा जारी गर्दै विश्वव्यापी महामारीको अवस्थालाई ध्यानमा राख्दै विदेशमा रहेका उत्तर कोरियाली नागरिकहरूलाई घर फर्कन अनुमति दिएको बताएको छ। स्वदेश फर्कनेलाई एक सातासम्म क्वारेन्टिनमा राखेर उचित चिकित्सकीय निगरानीमा राखिनेछ। सन् 2020 को सुरुमा कोभिड-19 महामारी सुरु भए यता नियन्त्रणलाई कडाइका साथ लागू गर्ने पहिलो मुलुक मध्ये उत्तर कोरिया पनि एक हो। पछिल्लो समय चीन र जापान बीच तनाव बढ्दै गएको छ। यसपटक जापानले प्रशान्त महासागरमा रहेको फुकुशिमा आणविक प्लान्टबाट पानी छोडेपछि यो तीतोपन बढेको हो। जापान सरकारका प्रवक्ताले सोमबार भने चीनको यो रवैया एकदमै गलत रहेको छ। जापानी पानी छोडेपछि चीनले धेरै धम्कीपूर्ण फोन गरेको बताइएको छ। जापानले चीनले यस्तो व्यवहार गरेकोमा अत्यन्तै खेदजनक रहेको बताएको छ। फुकुशिमा आणविक ऊर्जा केन्द्रबाट प्रशान्त महासागरमा प्रशोधित रेडियोधर्मी पानी छोडेको सम्बन्धमा चीनबाट उत्पीडनको धेरै घटनाहरू भएका छन्। मुख्य क्याबिनेट सचिव हिरोकाजु मात्सुनेले एक पत्रकार सम्मेलनमा भने, चीनबाट आएको उत्पीडन फोन कलहरू गहिरो खेदजनक रहेको छ र हामी चिन्तित छौँ। रसुवाको केरुङ नाकाबाट चीनको तिब्बती मार्ग हुँदै नेपाल र चीन सिमाना हिल्सामा पहिलो पटक बस पुर्याइएको छ। राष्ट्रिय सडक सञ्जालसँग उत्तरी हुम्ला नजोडिएको भए पनि हिल्सा सिमकोट खण्डमा यातायात सेवा सञ्चालन गर्न बस चिनिया ट्रकमा ढुवानी गरेर लगिएको हो। ट्रकले बस बोकेको भाडा 7 लाख रुपैयाँ रहेको बताइएको छ। यातायात व्यवसायी विजय लामाले पहिलो पटक सार्वजनिक यातायात हिल्सा पुर्याउनु भएको हो। हाललाई 2वटा बस हिल्सा ल्याइएका छन्। उहाँले कर्णाली कोरिडोरको हिल्सा सिमकोट खण्डको 95 किलोमिटर दूरीमा यातायात सेवा सञ्चालनका लागि बस ल्याइएको बताउनुभयो। बस चल्ने सडक भने कच्ची रहेको छ। उहाँले हुम्लावासीको माग अनुसार जिल्ला सदरमुकाम सिमकोटदेखि हिल्सा सडक खण्डमा सञ्चालन हुने गरी बस ल्याइएको बताउनुभयो। हाल स्थानीयका बोलेरो जिपले उक्त सडक खण्डको सिमकोटबाट हिल्सासम्म रिजर्भ गर्दा 5,000 रुपैयाँ भाडा लिएर यात्रु ओसार्ने कार्य गर्दै आएका छन्। सो भाडा अनुसार प्रति यात्रु 6,000 भन्दा बढी पर्न आउँछ। उहाँले छोटो दूरीको यात्रा निकै धेरै महँगो भएको र त्यसमा पनि भनेको बेला सवारी नपाइने समस्या रहेको बताउनुभयो। यसअघि एउटा बस हिल्सा आइपुगेको थियो भने 3 दिनको यात्रापछि आइतबार साँझ अर्को बस पनि हिल्सा आइपुगेको छ। अब ती बस हिल्साबाट सदरमुकाम सिमकोट 6 घण्टामा पुग्नेछ। उहाँले भाडा दर मिलाएर निर्धारण गरिने बताउनुभयो। 25 सिट क्षमताका 2वटा बसको लागत करिब 1 करोड रहेको व्यवसायी लामाले बताउनुभयो। बसको बढी सुर्खेतमा तयार गरिएको थियो। हिल्सा पुगेका बस सुर्खेतमा रहेको हिल्सा पब्लिक यातायात प्रणालीमा आबद्ध गराइएको छ। बस मार्फत सेवा लिँदा भाडा दर सस्तो बनाउने तयारी उहाँको रहेको छ। हिल्सा नाकामा बस लिन सवारी चालक सिमकोटबाट हिल्सा पुगिसक्नु भएको छ। दुवै बस सिमकोटमा पुगेपछि चाँडै नियमित रूपमा सिमकोट हिल्सा सडक खण्डमा सञ्चालन गर्ने तयारी रहेको छ। चीनको सडकमा बस गुडाएर लैजान नमिल्ने भएकाले ट्रकमा लोड गरेर बस पठाइएको हो। चिनिया सडकमा नेपाली नम्बर प्लेटका गाडी गुडाउने अनुमति नहुँदा केरुङदेखि ट्रकमा लोड गरी ल्याउनु परेको हो। हुम्लाको सदरमुकाम सिमकोट अझै पनि राष्ट्रिय राजमार्गसँग जोडिएको छैन। प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलले कर्णाली कोरिडोरको सलिसल्ला सिमकोट खण्डको सर्केगाड र खार्पुनाथ गाउँपालिकाको सिमानामा पर्ने छारेको चट्टानी भिरमा सडक निर्माण कार्य जारी रहेको बताउनुभयो। उहाँले अब सेनाले 200 मिटर भिर छिचोल्न बाँकी रहेको तर भिर अलि असजिलो भएको कारण काममा ढिलाइ भएको बताउनुभयो। रुसी युद्धपोतहरूले चिनिया नौ सैनिकसँग प्रशान्त महासागरमा हजारौं किलोमिटर गस्ती गरेका छन्।
यस क्रममा यी दुई देशले अमेरिकाको पश्चिमी सामुद्रिक क्षेत्र नजिक युद्ध अभ्यास समेत गरेका छन्। झन्डै 3 हप्ताको संयुक्त अभ्यासपछि रुसी सैनिक फर्किएको अल जजिराले उल्लेख गरेको छ। रुसी युद्धपोतले जापान सागर, ओखोटस्क सागर, बेरिङ सागर र प्रशान्त महासागरसम्म 13,000 किलोमिटरभन्दा लामो यात्रा गरेका छन्। एक रिपोर्ट अनुसार अगस्तको सुरुवातमा अल्युतियन द्वीप समूह नजिक पुगेका थिए। यो हालसम्मकै ठूलो गस्ती समेत हो। संयुक्त अभ्यासका क्रममा पनडुब्बी निरोधक तथा लडाकु जहाज निरोधक अभ्यासहरू भएको जनाइएको छ। अभ्यासका क्रममा नक्कली दुश्मन खडा गरी मिसाइल प्रहार समेत गरिएको जनाइएको छ। कपिलवस्तुमा भारतीय नागरिकलाई छोरा बनाएर जिल्ला प्रशासन कार्यालयबाट नेपाली नागरिकताको प्रमाणपत्र दिलाएको खुलेको छ। महाराजगञ्ज नगरपालिका 3 बरगदीका राधेश्याम बरैले आफ्ना जेठा ज्वाइँ भारतीय नागरिक धर्मवीरलाई छोरा बनाएर नागरिकताको प्रमाणपत्र दिलाएको खुलेको हो। नागरिकता प्रमाणपत्रधारी भारतीय नागरिक धर्मवीरलाई नेपालमा रामकुमार बरैको नामबाट आफ्नो छोरा बनाएर नागरिकताको प्रमाणपत्र दिलाएको भन्दै बरगदीका राधेश्याम बरैमाथि उजुरी परेपछि घटना बाहिरिएको छ। उजुरी प्राप्त हुनासाथ जिल्ला प्रशासन कार्यालयले घटनाको छानबिन तथा अनुसन्धान सुरु गरिसकेको प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले बताउनुभयो। नागरिकता पाउने धर्मवीर भारतको सिद्धार्थनगर थाना पचगौवा मौजा अड्कोनिया बस्ने खुन बराईका छोरा हुन्। उनी भारतमा धर्मवीर र नेपालमा रामकुमारको नामबाट काम गर्दै आएका छन्। राधेश्याम बरैले महाराजगञ्ज 3मा धर्मवीरको जन्म दर्ता बनाएका थिए। त्यही जन्म दर्ताको आधारमा राधेश्यामले झुटो विवरण पेश गरी आफ्ना ज्वाइँलाई छोरा बनाएर नागरिकताको प्रमाणपत्र दिलाएको आरोप लागेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।